हामीहरू आज सेटको बारेमा केही कुराहरू भन्छौँ जुन पहिला पनि हामी धेरैचोटि पढिसकेछौँ र यसको बारेमा हामी अलिअलि रिभिजन गर्छौँ। हुन त सेटको बारेमा धेरै कुराहरू हामी पढेका छौँ। सेट भनेको के हो, सेटको प्रकार कति हुन्छ, ती कुराहरू हामी सबैजनालाई थाहै छ। त्यही पनि अलिकति सानोतिनो रिभिजन हामी गरौँ। त्यसका केही टपिक्सहरू, केही शीर्षकहरू लिएर म चाहिँ यहाँ आएको छु। यसमा चाहिँ विशेष गरिकन क्लास 8, 9 र 10 तिनटैलाई मिलाएर तिनटैलाई काम लाग्ने खाले कुराहरू यसमा चाहिँ समावेश गरिएको छ। यसमा चाहिँ हामीले पहिलो शीर्षक राखेका छौँ ओभरल्यापिङ र डिसजोइन्ट, जसलाई हामी अलगिएका र खप्टिएका भन्छौँ। कहिलेकाहीँ दुईटा समूह हेर्दाखेरि के हुन्छ त, यदि कसैमा केही कमन छ, केही साझा छ भन्ने त्यस्तोलाई हामी चाहिँ के भन्ने गर्छौँ त, के अरे खप्टिएका समूह भन्ने गर्छौँ, जसलाई हामी ओभरल्यापिङ सेट भन्छौँ। यो सेटमा विचार गर्दाखेरि ए र बी दुईटा सेट छ। यसमा हामी हेरौँ ए र बी भन्ने दुईटा सेट छ। यसमा के छ, यो भाग चाहिँ यो भाग दुईटैमा कमन रहेछ। यो कमन भएपछि यस्तो समूहलाई हामी भन्छौँ ओभरल्यापिङ सेट भन्न सक्छौँ वा खप्टिएका समूह पनि भन्न सक्छौँ। फेरि के छ, यो दुईटा समूह छ, यो दुईटा समूहमा कुनै मेलजोल छैन, कुनै किसिमको रिलेसनसिप छैन, कुनै पनि किसिमको कम्बिनेसन भन्ने छैन। यस्तोलाई हामी चाहिँ के भन्न सक्छौँ त, डिसजोइन्ट सेट भन्छौँ वा अलगिएका चाहिँ समूह भन्न सक्छौँ। अब यसैको आधारमा चाहिँ समूहका विभिन्न किसिमका क्रिया प्रतिक्रियाहरू हुन्छ। हामी यसलाई चाहिँ के भन्न सक्छौँ, अपरेसन भन्छौँ है। अपरेसनमा चाहिँ के हुन्छ त, युनियन अफ सेट हामी भन्छौँ, जसलाई हामी संयोजन भन्छौँ। र संयोजनका लागि पनि दुईटा कन्डिसन आउँदो रहेछ। त्यो कन्डिसन के छ त, या त दुईटा समूह अलगिएको हुन सक्छ अर्थात् डिसजोइन्ट हुन सक्छ कि ओभरल्यापिङ हुन सक्छ। यसको लागि हामीले के गरेछौँ त, छुट्टा छुट्टै यहाँ दुईटा भिन्न डायग्राम, भिन्न चित्र बनाएका छौँ। यो चाहिँ के को लागि छ त, ओभरल्यापिङ सेट अर्थात् खप्टिएका समूहको लागि छ। यो चाहिँ के छ, डिसजोइन्ट सेट अर्थात् अलगिएका समूहको लागि छ। यसमा चाहिँ हामी विचार गरौँ, यो दुईटैमा खप्टिएकोमा चाहिँ बिचमा कमन भन्ने के छ त, 3 छ। त त्यो हुनाले यो चाहिँ के भयो त, ओभरल्यापिङ सेट, जसलाई हामी खप्टिएका भन्छौँ। त्यसको युनियन लेख्दाखेरि 1 2 3 त्यसपछि 4 5 जुन म यहाँ तल पनि लेखेको छु। त्यस्तै अब मानौँ कुनै दुईटा सेट छ, यसको नेमिङ पनि हामी गर्न सक्छौँ। यसलाई ए मानौँ र यसलाई बी मानौँ। त्यो हुनाले ए युनियन बी बराबर यहाँ 1 2 3 4 5 हामी लेख्न सक्छौँ। अब यो दुईटा सेट के छ त, दुईटा सेट चाहिँ यो एउटालाई ए मानौँ अर्कोलाई बी मानौँ, यो दुईटैमा कुनै कमन छैन। अब दुईटैमा कुनै कमन छैन भने यो कन्डिसनमा ए युनियन बी बराबर हामीले के लेख्न सक्छौँ त, 1 2 3 4 5। यसमा चाहिँ हामी 1 2 3 4 5 लेख्न सक्छौँ है। तर यसमा कुनै कमन भन्ने छैन। र त्यो हुनाले युनियनको कमन, के अरे युनियनको चाहिँ जसमा कमन छ, ओभरल्यापिङमा यसको भेन डायग्राम यस्तो हुन्छ र यो तरिकाले मिलाएर हामी लेख्छौँ। यसको पनि यो तरिकाले मिलाएर लेख्छौँ। हुन त एन्सर दुईटैको सेमै छ, तर यसमा र यसमा के छ, कहिलेकाहीँ हामी झुकिहाल्छौँ। एन्सर सेम भएर पनि सेट के हुनसक्छ त, अलगिएको वा खप्टिएको, आइदर ओभरल्यापिङ वा डिसजोइन्ट हुन सक्छ। त यो त्यसको भयो। अब इन्टरसेक्सन अफ सेट निकाल्दा पनि हामी के गर्छौँ त, यसमा इन्टरसेक्सन अफ सेटमा पनि दुईटा कन्डिसन लिएर हामी सिक्ने गर्छौँ। एउटा के छ त, ओभरल्यापिङ छ, अर्को के छ त, डिसजोइन्ट छ। त ओभरल्यापिङको लागि यो कन्डिसन, इन्टरसेक्सन भनेको दुईटैको मिल्ने जुन छ त्यो, यसमा मिल्ने हामी विचार गरौँ। यो चाहिँ 3 छ मिल्ने, यो 3 चाहिँ के हुन्छ त, ओभरल्यापिङ हुन्छ। त दुई ओभरल्यापिङको पार्ट्स भयो, ओभरल्यापिङको पार्ट्स चाहिँ के हुन्छ त, 3 हुन्छ। त यहाँ चाहिँ ए इन्टरसेक्सन के बराबर हामी के लेख्न सक्छौँ त, 3 लेख्न सक्छौँ। त्यस्तै यो डिसजोइन्टमा हेर्छु भने त यो डिसजोइन्टमा यो ए छ र यो बी छ। यसमा 1 2 3 छ, यसमा 4 5 छ। नो एनी एलिमेन्ट्स आर कमन, कुनै एलिमेन्ट्स चाहिँ कमन यसमा दिएको छैन। तर कुनै एलिमेन्ट्स कमन छैन भने यसको बिचमा हामी के लेख्न सक्छौँ, इम्पटी, जसलाई नेपालीमा खाली समूह भन्छौँ हामी। यसलाई यसरी लेख्न सकिन्छ, कतै कतै यसलाई यसरी पनि लेख्छ। यसलाई हामी 5 भनेर चिन्छौँ, यसलाई हामी 5 भनेर चिन्छौँ। अब त्यस्तै अर्कोमा के छ त, डिफरेन्स अफ अ सेट भन्छौँ, जसलाई नेपालीमा समूहहरूको फरक भन्ने गर्छौँ, समूहहरूको फरक भन्छौँ। यसमा के छ त, ए माइनस बी छ र बी माइनस ए छ। त्यसमा के बुझ्नुपर्छ, ए माइनस बी पार्ट भनेको यति पार्ट, यो पुरै ए छ र यो बी छ। यो पहिला हेर्नु पर्यो यो कुन सेट रहेछ त, ओभरल्यापिङ छ कि डिसजोइन्ट छ। त्यसमा ओभरल्यापिङ यो छ भने त ओभरल्यापिङमा एबाट हामी बी को पोर्सनलाई हटाइदिन्छौँ। यहाँबाट यसरी विचार गरौँ, एबाट बी को जुन पोर्सन छ, यो पोर्सनलाई हामी यताबाट आएर अलिकति भन्न खोजिराखेको छौँ। यहाँबाट हामी
यो चाहिँ ए छ, यो एबाट जुन यो बी को पार्ट छ हामीले हटाइदियौँ, यो पार्ट्स के भयो ए माइनस बी। सिमिलरली यो बीबाट हामीले के गर्यो त ए को पार्ट्सलाई हटाइदियौँ, त यो पार्ट्स के हुने भयो त बी माइनस यो कन्डिसन चाहिँ के को लागि हुन्छ त ओभरल्यापिङ सेटको लागि, जसलाई हामी नेपालीमा खप्टिएका समूह भन्छौँ। त्यस्तै यदि मानौँ दुईटै के छ अल्गिएका छ, डिस्जोइन्ट छ, डिस्जोइन्ट नो एनी एलिमेन्ट्स आर कमन, यसमा कुनै एलिमेन्ट्स कमन छैन, त त्यो हुनाले यो केसमा चाहिँ यो पार्ट्स यहाँ लेखेको छैन, त्यो हुनाले यसलाई हामी यहाँ के लेख्न सक्छौँ त ए माइनस बी, यो पार्ट्समा हामी के लेख्न सक्छौँ त बी माइनस ए। त्यस्तै कम्प्लिमेन्ट अफ अ सेट, कम्प्लिमेन्ट अफ अ सेटमा भनेको के हुन्छ जनरल भाषामा हामी जसको कम्प्लिमेन्ट निकाल्छौँ त्यसलाई छोडेर बाँकी जे छ सबै कुरा हामी त्यसमा लेखिदिन्छौँ। अब त्यो सिम्पल एक्जाम्पल छ, भोलि हामी फेरि अर्को भिडियोमा यसको चाहिँ धेरै एक्सप्लेनेसन लिएर आउनेछौँ। अब जस्तै यो ए छ, त एलाई छाडेर बाँकीको जुन जति पार्ट्स छ यो सबै पार्ट्स चाहिँ के हुन्छ त हाम्रो कम्प्लिमेन्टमा आउँछ। यदि यो ए छ भने त्यो बाहिरको पार्ट्सलाई हामी ए कम्प्लिमेन्ट लेख्न सक्छौँ। जुनसुकै अपरेसन पनि हुनसक्छ, युनियनमा पनि हुन्छ, इन्टरसेक्सनमा पनि हुन्छ। त हामीले यहाँ एउटा सानो एक्जाम्पल लिएछौँ के ए र बी को चाहिँ इन्टरसेक्सनको कन्डिसन दिएछ, अर्थात् ओभरल्यापिङ छ। त यो ओभरल्यापिङमा यो पार्ट जुन हामी लिएछौँ बाहिर ए र बी भन्दा बाहिरको पार्ट्स, त यो के भयो त ए युनियन बी भनेको यो ए युनियन बी को बाहिरको पार्ट्स के हुने भयो त ए युनियन बी को कम्प्लिमेन्ट हुने। यहाँ चाहिँ मैले केही लेखेको छु, यसमा अलि ध्यान दिनुपर्ने कुरो के छ, ए कम्प्लिमेन्टलाई ए को माथि यसरी ड्यास जस्तो ड्यास भनौँ वा प्राइम भन्न सक्छौँ, यसरी एउटा यो लेख्दा पनि बुझिन्छ। ए को पावरमा ए सी लेख्दा पनि ए कम्प्लिमेन्ट हुँदो रहेछ, हामी यो बुझ्छौँ। त्यस्तै ए को माथि यसरी ड्यास दियो यो यसरी सर्ट, त्यसलाई हामी चाहिँ के भन्छौँ कम्प्युटरको भाषामा अन्डरस्कोर भन्छौँ, नेगेटिभ पनि साइन जस्तो भन्न सक्छौँ, जसरी बुझ्छौँ हामी। यसरी यो लेख्दाखेरि कतै कतै यसरी पनि भनिन्छ। यसलाई चाहिँ हामी के भन्छौँ त ए को कम्प्लिमेन्टको साइन भन्ने गर्छौँ। अब सबसेट आउँछ। यो सबसेट भन्ने के छ, कुनै सेटबाट हामी कतिवटा अरू सेटहरू बनाउन सक्छौँ। जस्तै यसको लागि एउटा हामी सानो कथा पनि लिन सक्छौँ। जस्तै मानौँ ए भनेको के छ त 1 2 3 भन्ने तीनजना मान्छे रहेछ, त्यो तीनजना मान्छेले एउटा व्यापार खोल्यो। अब यो तीनटै जनामा झगडा पर्यो, त्यो तीनटै जनामा झगडा पर्यो भने तिनीहरूले छुट्टा छुट्टै व्यापार खोल्छ, 1 ले छुट्टै, 2 ले छुट्टै, 3 ले छुट्टै। अब यसमा के भयो त हुनसक्छ दुई जनाले मेलजोल गर्यो कि एकजनाले छाडेर, त पहिला मानौँ 1 ले 2 सँग मेल गर्यो त 1 2 भयो एउटा, फेरि 1 ले 3 सँग गर्यो 1 3 भयो एउटा, फेरि 1 3 मा झगडा पर्यो 2 सँग मिल्यो त 2 3 भयो एउटा। फेरि यस्तो पनि त हुनसक्छ फेरि उनीहरूले विचार गर्यो अब हामी छुट्टा छुट्टै भएर के व्यापार गर्नु, सँगै मिलिहालौँ, त त्यो कन्डिसनमा के हुन्छ त 1 2 3 हामी लेख्न सक्छौँ। अब यसरी भयो, तिनटै के भयो त धेरै ठुलो आफूमा द्वन्द्व भयो। तिनटैको द्वन्द्व भएपछि के भयो त एक आपसमा झगडा गरेर व्यापारै सखा भयो भनेपछि त्यो कम्पनी बन्द हो। त त्यो कन्डिसनमा के कम्पनी त छ तर त्योभित्र मान्छे छैन। त यो सबै के छन् त यो सबसेटको सिम्पल तरिकाले बुझ्ने एक्जाम्पल छ। यदि यसमा तपाईँहरूलाई कुनै समस्या जस्तो लाग्छ भने प्लिज कमेन्टमा केही न केही थपिदिनु होला, यसलाई झन् सुधार्ने प्रयास गर्छु। फेरि अब हामी के गर्छौँ त प्रायः जसो 8 क्लास र 9 र 10 मा त छँदैछ। त 9 10 मा चाहिँ एउटा यो फर्मुला हामी युज गर्ने गर्छौँ, ए युनियन बी भनेको चाहिँ के हुँदो रहेछ। ए युनियन बी को चाहिँ हामी के लेख्छौँ त यहाँ, यसमा हामी भन्ने विचार गर्छौँ यो ए सेट छ र यो बी छ। यसमा के छ त यो खप्टिएका छ, अर्थात् ओभरल्यापिङ गरेछ। ओभरल्यापिङ गरेछ त यो पार्टलाई हामी ए माइनस बी भन्छौँ, यो पार्टलाई हामी बी माइनस ए भन्छौँ। यो बिचको पार्ट के हुन्छ त ए इन्टरसेक्सन बी हुन्छ। त युनियन भनेको मिल्ने र बाँकी नमिल्ने सबै, मिल्ने र नमिल्ने सबै, अर्थात् कमन पार्ट्स मस्ट बी टेकन एन्ड out of this common the remaining parts is a minus b and b minus a, these two parts must be taken. अब हामी के गर्छौँ त a minus b b minus a र a intersection b हामी यो तीनटैलाई यहाँ एड गर्छौँ। हामी यहाँ तीनटैलाई एड गर्दियौँ, यहाँ तीनटैलाई एड गर्दा a minus b जस्ताको त्यस्तै a intersection b जस्ताको त्यस्तै b minus a जस्ताको त्यस्तै। त्यसमा हामी a intersection b जोडी पनि दियौँ र a intersection b घटायौँ पनि, a intersection b घटायौँ पनि। त्यसरी घटाउँदा के हुन्छ त यो दुईटा पार्ट हामी मिलाउँछौँ। यहाँ विचार गर्छौँ यो दुईटा पार्ट भनेको यो पार्ट र यो पार्ट, यो जुन प्लस प्लस लेखेको पार्ट छ, यो दुईटै प्लस प्लस लेखेको पार्ट मिलेर त पुरै डल्लो भनेपछि पुरै ए क्लियरेन्स हुन्छ। द्याट्स वाइ यो दुईटाको मिलाएर हामी एनए लेख्न सक्छौँ। अब एनबी मा ए इन्टरसेक्सन बी र बी माइनस सी,
ल बी माइनस ए र एन इन्टरसेक्सन बी, यसमा माइनस एन इन्टरसेक्सन बी त हामीसँग बाँकी नै छ। यो दुईटालाई मिलाएर यो दुईटा जुन हामी मिलाउँछौँ यो दुईटा मिलाएर चाहिँ के हुन्छ त एनबी हुँदो रहेछ। अब बाँकी हामीसँग के छ त एनए इन्टरसेक्सन बी, एनए इन्टरसेक्सन बी जस्ताको त्यस्तै त्यो हुनाले हामी प्रब्लम सल्भ गर्छौँ। त के छ कतै हामीले ए को भ्यालु दियो, बी को भ्यालु दियो र ए इन्टरसेक्सन बी को भ्यालु दियो। त त्यो केसमा हामी ए युनियन बी को भ्यालु कसरी निकाल्न सक्छौँ? जस्तै हामी प्रब्लमहरू सल्भ गर्छौँ अब, वा कति साथीले गरिसके पनि होला। जस्तै चिया खाने मान्छे यति, कफी खाने मान्छे यति र चिया र कफी दुवै खाने मान्छे यति, तब चिया कफी खाने मान्छे कति हो? यो कन्डिसनमा हामी ए युनियन बी को फर्मुला लगाएर हामी निकाल्न सक्छौँ। यसबाट हामी ओन्ली चिया अर्थात् ओन्ली ए को भ्यालु पनि निकाल्नु पर्यो भने हामी यसबाट निकाल्न सक्छौँ। जे एबाट ए इन्टरसेक्सन बी घटाइयो भने त के आउँछ? ए माइनस भनेको ओन्ली टी आउँछ वा ओन्ली ए आउँछ, यो भनेको बी माइनस ए आउँछ। अब भोलि म फेरि अर्को यहीसँग सम्बन्धित अन्य महत्त्वपूर्ण कुराहरू लिएर आउनेछु। हस्त नमस्कार।